हामी कहाँसम्म गरे हो? यहाँसम्म गरे होइन? हेलो, स्क्रिन शेयर भएको छैन ए स्क्रिन सेयर भएको छैन, सरी। ओके, अहिले भएछ? हेलो सर है, हामी यहाँसम्म गरिसक्यो है? हजुर योभन्दा पछाडिको Okay, now current, if there is a current source and that current source is not transformable into a voltage source, then how to solve? So if the current source is there and it is not transformable into voltage source, then there will be also two conditions, or the current source may be present in either of these two positions. First position will be what? Current source may be present in the perimeter of an individual loop. जसरी ब्याक जाउँ हामी, सपोज गरौँ यो एकैछिन है, यहाँ हेरौँ, सपोज गरौँ यो सर्किट लिऊ, अब यहाँ चाहिँ अब यो ब्रान्चमा मानौ चाहिँ यहाँ एउटा करेन्ट सोर्स छ है, त यो करेन्ट सोर्स के भयो भनेदेखि फर्स्ट लुप र थर्ड लुपको कमन ब्रान्चमा भयो। मानौ त्यहाँ होइन, यहाँ भइदिया भयो करेन्ट सोर्स, त यो पनि के हुन्थ्यो, कमन बिट्विन फर्स्ट लुप एन्ड सेकेन्ड लुप। यहाँ भएको भए यो कमन बिट्विन सेकेन्ड लुप एन्ड थर्ड लुप। तर मानौ यहाँ एउटा करेन्ट सोर्स भयो भने यो के हुन्थ्यो, फर्स्ट लुपको आफ्नो इन्डिभिजुअल ब्रान्चमा हुन्थ्यो है। यहाँ एउटा करेन्ट सोर्स भएको भए यो के हुन्थ्यो, सेकेन्ड लुपको आफ्नो इन्डिभिजुअल ब्रान्चमा हुन्थ्यो। यहाँ एउटा करेन्ट सोर्स भएको भए थर्ड लुपको आफ्नो इन्डिभिजुअल ब्रान्चमा हुन्थ्यो है। त यदि करेन्ट सोर्स ट्रान्सफर्मेबल छैन भनेदेखि यसको पोजिसन कतिवटा हुन सक्छ? ल एनीवन, कतिवटा हुने भयो त? हेलो, कतिवटा हुने भयो? ल एकजनाले भन्नु पर्यो। हेलो, सुनिरहेछ?
6 6 कहाँ त दुईटा मात्र हो नि अब यहाँ सानो सर्किट छ भने 6 फेरि 12 13 त्यसरी हो त दुईटा मात्र हो कि त यहाँ भयो भने कमन ब्रान्चमा यो भयो भने पनि के हो कमन ब्रान्च यो भयो भने कि कमन ब्रान्च तर यहाँ भयो भने के इन्डिभिजुअल ब्रान्च यो के भयो इन्डिभिजुअल ब्रान्च यो कहाँ भयो इन्डिभिजुअल ब्रान्च हो कि होइन भनेको दुईटा मात्र पोजिसन हुन्छ किन कि त कमन ब्रान्चमा हुन्छ कि त इन्डिभिजुअल ब्रान्चमा हुन्छ अघि जसले 6 भनेको त्यो बुझ्यो यो कतिवटा भयो दुईटा मात्र होइन र बुझ्यो सर है भनेको दुईटा भन्दा जति सानो सर्किट होस् या ठुलो सर्किट होस् भनेको धेरै लुप भएको होस् हजारौं लुप होस् या लाखौं लुप भए पनि त्यहाँ दुईटा पोजिसन मात्र हुन्छ है कि त कमन ब्रान्चमा हुन्छ कि त इन्डिभिजुअल ब्रान्चमा हुन्छ क्लियर बुझ्यो होइन यस सर ओके त 6 भन्नु भएन है यो अब मानौ दुईटा लुप यो लुपै नभएको भए त तिमी कम भन्थ्यौ होला होइन या अझै 4वटा लुप भइदियो भने अझै बढी पोजिसन हुने हो त्यो होइन भनेको दुईटा पोजिसन हुन्छ कि त कमन ब्रान्चमा हुन्छ कि त इन्डिभिजुअल ब्रान्चमा त त्यही भएर अघि भने जस्तै भनेको हामी करेन्ट सोर्स छ अनि ट्रान्सफर्मेबल छैन भनेदेखि दुईटा पोजिसन हुन सक्छ ए पोजिसन हामी भन्दैछौँ है पोजिसन ए भनेको के हो करेन्ट सोर्स प्रेजेन्ट इन द पेरिमिटर अफ एन इन्डिभिजुअल लुप है त पेरिमिटर अफ इन्डिभिजुअल लुपमा भने कसरी सल्भ गर्ने कमन ब्रान्चमा आयो भने कसरी सल्भ गर्ने हामी सिक्नु पर्यो त हामी यहाँ के फर्स्टमा के सिक्न गइरहेछौँ इफ देयर इज अ करेन्ट सोर्स and which is not transformable but present in the perimeter of an individual loop right? Means that current source is not common to other loop right? Okay so for time being suppose this is the circuit given to you and we are interested to solve this by mesh analysis right? त मेश एनालाइसिसको सल्भ गर्नलाई फर्स्ट स्टेप के गर्नुपर्छ त हामीले सोर्स हेर्नुपर्छ है त सोर्स यो सर्किटमा कस्तो सोर्स छ किनभनेदेखि सोर्स किन हेर्ने भनेदेखि हामी सोर्सकै बेसिसमा सर्किटलाई सल्भ गर्न डिभाइड डिफ्रेन्ट टाइप अफ सर्किटमा डिभाइड गरेका छौँ है त सोर्स कस्तो छ यो पनि भोल्टेज सोर्स यो पनि भोल्टेज सोर्स त भोल्टेज सोर्स छ भनेदेखि केही फरक पर्दैन मेश एनालाइसिसमा कुनै गाह्रो हुने होइन कसले गाह्रो पार्ने हो करेन्ट सोर्सले त यहाँ करेन्ट सोर्स पनि छ है दुईटा भोल्टेज सोर्स र एउटा करेन्ट सोर्स पनि छ त करेन्ट सोर्स छ भने पहिला हामी के हेर्नु पर्यो यो ट्रान्सफर्मेबल छ कि छैन त यो के आइएस ट्रान्सफर्मेबल छ त भन त यस एनीवन छैन छैन किन छैन रेजिस्टेन्स त प्यारललमा छैन छैन है भनेको न त यसको प्यारललमा यो R4 लाई लिदिन्छन् प्यारलल भर्टिकल जति छ प्यारलल भने बुझ्छन् त्यसरी हैन यो रेजिस्टर भनेको यो रेजिस्टर नभएर यहाँ एउटा कन्डक्टिङ पाथ भएको भए जस्ट यो सर्ट सर्किट यसरी यो R1 नभइदिया भए अनि त्यो चाहिँ यसको प्यारललमा R4 हुन्थ्यो तर यो रेजिस्टर छ त्यही भएर यसको प्यारललमा यो भएन सो इट इज नट ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स त ट्रान्सफर्मेबल छैन भने कि यो सर्किटमा केही पनि चेन्ज आउँदैन रिड्र गर्न मिल्दैन भनेको एज इट इज रहने भयो है जसरी हामी योभन्दा पहिला यो ट्रान्सफर्मेबल यो करेन्ट सोर्स यो यसको रेजिस्टरको प्यारललमा थियो यो ट्रान्सफर्मेबल भएकोले यो सर्किटलाई फेरि हामीले रिड्र गर्यौँ है यहाँ ट्रान्सफर्म गरेर हैन भनेको चेन्ज स्लाइड मोडिफाइड गर्यो तर अहिलेको केसमा यो चाहिँ current source is not transformable into voltage source so there will be no any change in the circuit है त सर्किट यस्तै भनेको कुनै पनि लुप चाहिँ कम या बढी हुँदैन ओके त अब ट्रान्सफर्मर छैन भने हामी के गर्छौं कतिवटा लुप छ यहाँ फाइन्ड आउट गर्छौं त कतिवटा लुप हुने भयो 3 वटा एउटा यो लुप अर्को यो लुप थर्ड चाहिँ यो लुप त यसलाई फर्स्ट लुप भन्यो अनि यहाँ करेन्ट I1 भन्यो अनि यसको डिरेक्सन क्लकवाइज दियो यसलाई सेकेन्ड लुप भन्यो अनि यहाँ करेन्ट I2 दियो यसको पनि क्लकवाइज डिरेक्सन दियो यसलाई थर्ड लुप भन्यो अनि यहाँको करेन्ट I3 भन्यो अनि क्लकवाइज दियो है
अब त्यसपछि के गर्ने हरेकको लुप करेन्ट एसाइन गरेपछि हामी के गर्नुपर्ने हुन्छ सबैको चाहिँ केभीएल लेख्नुपर्छ इन्डिभिजुअल लुपको है त मानौ फर्स्ट लुपको हामी केभीएल लेखौँ है त फर्स्ट लुपको हामी केभीएल लेखौँ है फर्स्ट लुप भनेको हाम्रो यो है त भन त फर्स्ट लुपको केभीएल लेख्न मिल्छ त मिल्दैन किन करेन्ट सोर्स छ त नलेखौँ है त हामी अब सेकेन्ड लुपको है त सेकेन्ड लुपको केभीएल लेख्न मिल्छ कि मिल्दैन मिल्छ because it is free from the current source means none of its branch contain any current source है त KVL त KVL चाहिँ हामी त्यही भएर applying KVL in the first loop यहाँ लेखेको छ है sorry second loop applying KVL in loop 2 है त यो सेल्फ र म्युचुअल को टर्ममा लेख्यो त सेकेन्ड लुपको केभीएल लेख्न मिल्छ भनेदेखि सेल्फ र म्युचुअल को टर्ममा कति हुन्छ सेकेन्ड लुपको R21 I1 plus R22 I2 plus R23 I3 is equal to voltage है त voltage यो माइनस किन because this I2 is going from positive to negative of the V2 त so minus V2 दिया छ है यहाँ अब R21 अब सबै क्लकवाइज फर्स्ट I1 पनि क्लकवाइज I2 पनि क्लकवाइज I3 पनि क्लकवाइज छ भनेदेखि डिफरेन्ट सबस्क्रिप्ट आउने बित्तिकै साइन के हुने भयो नेगेटिभ है त माइनस त R21 भनेको सेकेन्ड र फर्स्टको कमन कति हो त R4 त माइनस R4 त्यसै R22 भनेको सेम सबस्क्रिप्ट जहिले पनि पोजिटिभ त पोजिटिभ प्लस है अनि R2 भनेको सेल्फ रेजिस्टेन्स अफ सेकेन्ड लुप त सेकेन्ड लुपमा कतिवटा रेजिस्टर छ दुईटा त R2 प्लस R4 त R2 प्लस R4 I2 अनि R23 भन्ने बित्तिकै साइन के नेगेटिभ त माइनस है अनि 23 भनेको 2 र 3 को कमन के हो त R2 है त माइनस R2 इन्टु I3 इज इक्वल टु माइनस V2 त यो इक्वेसन 1 भन्यो है अब त्यसपछि हामी के गर्नु पर्यो सेकेन्डको भइसक्यो त थर्डमा अब केभीएल लेख्न जानु पर्यो त पहिला लेख्नुभन्दा पहिला के डिसाइड गर्नुपर्छ लेख्न मिल्छ कि मिल्दैन त यहाँ पनि मिल्छ बिकज नन अफ इट्स ब्रान्च कन्टेन एनी करेन्ट सोर्स सो केभीएल लेख्न मिल्छ त केभीएल लेख्नलाई एगेन सेल्फ र म्युचुअलको टर्ममा लेख्यो है त एप्लाइङ केभीएल इन थर्ड लुप यो इक्वेसन लेख्दाखेरि जहिले पनि यो लेख्नै पर्छ यो एउटा स्टेटमेन्ट दिनै पर्छ न त यो इक्वेसन कहाँबाट आएको थाहा हुँदैन त यो इक्वेसन कसरी आइरहेछ बाई एप्लाइङ केभीएल इन लुप थर्ड यो लेख्नै पर्छ है न त वन लेख्यो डाइरेक्ट त्यसपछि यो लेख्न पुग्छन् त यो कसरी आएको हो त्यो थाहै हुँदैन भनेको तिमीले एक्जामिनरलाई केही थाहै हुँदैन तिमीले भनेपछि मात्र उसलाई थाहा हुने हो है भनेको यो के गरिकन आएको त्यो लुपमा केभीएल लगाएर है त कति हुने भयो R31 I1 प्लस R32 I2 प्लस R33 I3 इज इक्वल टु भोल्टेज त भोल्टेज यहाँ कति छ V3 छ त प्लस V3 किन यो बिकज I3 इज गोइङ फ्रम नेगेटिभ टु पोजिटिभ तर कहाँ इक्वेसनको राइट साइडमा हामी भोल्टेज लेख्दा यो सेल्फ र म्युचुअलको टर्ममा लेख्दाखेरि भोल्टेज कहाँ लेख्छौँ त राइट ह्यान्ड साइड अफ द इक्वेसन त्यहाँ चाहिँ पोजिटिभ नेगेटिभ छुट्याउँछौँ है त प्लस V3 हो कि नै राइट ह्यान्ड साइडमा त R31 डिफरेन्स सबस्क्रिप्ट हुने बित्तिकै साइन कति माइनस है अनि R31 त थर्ड लुप र फर्स्ट लुपको कमन के हो त R1 सो माइनस R1 है त्यसपछि R32 हुने बित्तिकै साइन के नेगेटिभ माइनस त 3 र 2 को कमन के हो त R2 हो त R2 I2 अनि 3 भनेको सेम सबस्क्रिप्ट साइन के हुने भयो पोजिटिभ है अनि 3 थर्ड लुपमा कति हो त तीनटा रेजिस्टर छ तीनटाको सम R1 प्लस R2 प्लस R3 इन्टु I3 इक्वल भोल्टेज अब यहाँ सेकेन्ड इक्वेसन आयो है अनि यहाँ अननोन कतिवटा छ तीनवटा I1 I2 I3 त दुईटा त इक्वेसन आयो एउटा इक्वेसन अझै चाहिन्छ तर एउटा इक्वेसन फर्स्ट लुपमा केभीएल ले नदिने भयो है त कुनै अर्को मेथडबाट अब जानै पर्छ है त एगेन ब्याक जाउँ फर्स्ट लुपमा है फर्स्ट लुपमा केभीएल लेख्न मिलेको थिएन त किन मिलेको थिएन यो करेन्ट सोर्सले गर्दा त करेन्ट सोर्स यो छ भनेदेखि यो ट्रान्सफर्मेबल
करेन्ट सोर्स आउने बित्तिकै हामी के हेर्नुपर्छ, यो ट्रान्सफर्मेबल छ कि छैन है। त ट्रान्सफर्मेबल छैन, यहाँ हेरौँ, छैन भने यसको पोजिसन हेर्नुपर्छ है। त पोजिसन कहाँ छ त भन त, इन्डिभिजुअलमा छ कि कमनमा छ? यस इन्डिभिजुअल। त इन्डिभिजुअलमा छ भनेदेखि सल्भ गर्ने तरिका के हो भनेदेखि त्यो बेला के हुन्छ, यो जुन जुन लुप करेन्ट हुन्छ त्यो के हुन्छ, प्रिसाइजली इक्वल टु वाट, सोर्स करेन्ट भनेको I1 इक्वल टु IS। तर I1 इक्वल टु प्लस IS पनि हुन सक्छ या माइनस IS पनि हुन सक्छ है। त हेरौँ त प्लस कि I1 इक्वल टु IS त हो, यति थाहा भयो हामी इन्डिभिजुअलमा हो, तर माइनस कि प्लस, त यहाँ माइनस हुन्छ। किन माइनस हुन्छ भनेदेखि एक्जामिनरले यो ब्रान्चमा करेन्ट कसरी भनिरहेको छ, यो एरोले देखाउँछ होइन, हेडले देखाउँछ। त यो एक्जामिनरले भनिरहेछ यो ब्रान्चको करेन्ट के हो त, टप टु बटम हो। तर यो I1 I2 I3 के हामीले आफैले एसाइन गरे हो, एक्जामिनरले दिएको हुँदैन। तर हामीले के भनिरहेछौँ, यो ब्रान्चमा करेन्ट कसरी गइरहेछ, यो I1 कसरी गइरहेछ, यसरी हो कि होइन, भनेको बटम टु टप, त अपोजिट भयो होइन। सो इट इज माइनस IS। क्लियर, बुझ्यो? हेलो, यस सर। माइनस IS है। ओके, सो अब यो तीनटा इक्वेसन आयो, तीनटालाई हामी सल्भ गर्छौँ। We will get the value of I1 and I2 I3 and which complete the mesh analysis of this circuit. केही छ सोध्नु पर्ने? छैन होला है? छ? छैन। ओके, त हामी फर्दर अगाडि बढौँ है त। अब यहाँ म त दुईजनाले मात्र बोलेको सुन्छु, मलाई लाग्छ दुईजनालाई मात्र म पढाइरहेको छु है, कोही बोल्दैन। मलाई त सजिलै हुन्छ, म फुर्र लेख्दै नसोध्दै पढाउँदै जान्छु है। तिमीहरूले सोधेन भनेदेखि मलाई त झन् सजिलो है, बोलेन भने पनि झन् सजिलो। ओके, केही छ भने सोध्ने होइन, नहिचिचाउने है। अब सेकेन्ड केस है, if there is a current source but it is not transformable into voltage source and it is present in the common branch between any two loop है, कुनै दुई लुप है। सो सपोज गरौँ सपोज गरौँ यो सर्किट दिएको छ, अनि क्वेसन के भनेको छ, सल्भ दिस सर्किट बाई मेश एनालाइसिस और फाइन्ड द करेन्ट थ्रु R4 युजिङ मेश एनालाइसिस भने, या R2 और R3 है। ओके, त सबभन्दा पहिला के हेर्नु पर्यो, मेश एनालाइसिसमा सोर्स हेर्नु पर्यो। त हेरौँ त सोर्स के छ, यो भोल्टेज सोर्स, यो भोल्टेज सोर्स, यो भोल्टेज सोर्स, अनि एउटा करेन्ट। यो भोल्टेज सोर्स जतिवटा भए पनि हामीलाई केही गाह्रो हुने होइन। गाह्रो कसले पार्ने हो त मेश एनालाइसिसमा, करेन्ट सोर्सले गाह्रो पार्ने हो। सेम पछि हामी नोडल एनालाइसिस गर्छौँ है, त्यहाँ गाह्रो कसले पार्ने हो, कस्तो सोर्सले गाह्रो पार्ने हो? यस, भोल्टेज। यस, भोल्टेज सोर्स है। त्यहाँ कुनै नोडल एनालाइसिस गर्दैछौ अनि त्यहाँ भोल्टेज सोर्स आयो भने कि गाह्रो हुन्छ। अब एउटा कुरा भन, मानव कुनै एउटा सर्किट दिएको छ है, अनि त्यहाँ सबै के छ, करेन्ट सोर्स मात्र दिएको छ त्यो सर्किटमा है, अनि त्यहाँ भनेको छ आइदर युजिङ नोडल एनालाइसिस और मेश एनालाइसिस सल्भ दिस सर्किट है। त कुन प्रिफर तिमी गर्छौ त? नोडल। यस, नोडल। करेन्ट सोर्स छ भने नोडल युज गरिदिने। यदि अप्सन दिएको छ तिमीलाई मेश एनालाइसिस युज गर या नोडल एनालाइसिस युज गर, बुझ्यो नि त? ओके, त यहाँ मेश एनालाइसिसमा करेन्ट सोर्सले गाह्रो पार्ने हो। त यो करेन्ट सोर्स छ, त करेन्ट सोर्स हेर्ने बित्तिकै हामी के हेर्नुपर्छ, यो ट्रान्सफर्मेबल छ कि छैन। त यसको प्यारललमा कुनै रेजिस्टर छैन, न त यसको प्यारललमा यो R3 लाई भनिदिन्छन् है, यसको ठ्याक्क छ होइन। त त्यसरी होइन, यसको प्यारललमा कुनै पनि छैन है। त छैन भने यो ट्रान्सफर्मेबल छैन। अब ट्रान्सफर्मेबल छैन भने यो सर्किटमा कुनै पनि चेन्ज आउँदैन है, कुनै पनि लुप घटबड हुँदैन। त त्यसो हो भनेदेखि हामी के गर्नुपर्छ, त्यसपछि लुप फाइन्ड आउट गर्नुपर्छ। कतिवटा लुप छ? 3वटा। एउटा यो लुप भयो, अर्को यो लुप भयो,
तेस्रो यो हो। अब सधैँ 3टा नै हुन्छ भने होइन, फेरि म जहिले पनि 3टा लुप भएको लिइरहेको छु है। ओके, 2टा पनि हुन सक्छ, 4वटा पनि हुन सक्छ है। ओके, त हामी अब त्यसपछि के गरे, यसलाई फर्स्ट लुप बन्यो, I1 करेन्ट दियो, क्लकवाइज दियो। यसलाई सेकेन्ड लुप बन्यो, I2 भन्यो, क्लकवाइज दियो। यसलाई थर्ड लुप भन्यो, I3 भन्यो हैन, अनि क्लकवाइज नै लियो हैन हामीले। ओके, क्लकवाइज किन लिइरहेको छु, त्यो सेल्फ र म्युचुअलको टर्ममा लेख्दाखेरि डिफरेन्स अफ नेगेटिभ, अनि त्यो बेला डिरेक्सन इन्डिभिजुअल लुपको हामी हेरिराख्नु पर्दैन, चेक गरिराख्नु पर्दैन। तब केबिएल लेखौँ है। अब लेखेपछि फर्स्ट लुपको केबिएल लेखौँ है। त फर्स्ट लुप हाम्रो यो है। त भन त, अब फर्स्ट लुपको केबिएल लेख्न मिल्छ कि मिल्दैन? मिल्दैन। मिल्दैन, बिकज अफ दिस करेन्ट सोर्स। मिल्दैन। मिल्दैन त नलेखौँ है। अब सेकेन्ड लुपको केबिएल लेखौँ, मिल्छ कि मिल्दैन? मिल्छ। मिल्छ, बिकज इट डज नट कन्टेन भोल्टेज सोर्स है। यो दुईजना मसँग बोल्ने कति हो रोल नम्बर तिमीहरूको? हजुर, दुईजना यो म आवाज सुनिरहेको छु नि, तिमीहरूको कति रोल नम्बर कति हो? तिमीहरूको नाम के हो? राजन अर्याल। राजन अर्याल र अर्को केशव साउद। केशव साउद। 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 यस सर। ओके, थ्याङ्क यू। ओके, त मिल्छ होइन? त यसको लेखौँ है केबिएल। त सेकेन्ड लुपको केबिएल सेल्फ र म्युचुअलको टर्ममा हामी यहाँ लेख्यौँ, R21 I1 प्लस R22 I2 प्लस R23 I3 इक्वल टु भोल्टेज। त भोल्टेज किन नेगेटिभ? भोल्टेज कति छ? V2 छ होइन सेकेन्ड लुपमा, तर नेगेटिभ किन? बिकज I2 इज गोइङ फ्रम पोजिटिभ टु नेगेटिभ है यहाँ। अब त्यसपछि R21 डिफरेन्स सब्स्टिट्युट हुने बित्तिकै साइन माइनस, R21 भनेको 4 हो है, R4 हो होइन, R4 त माइनस R4। सेकेन्ड R22 भनेको सेम सब्स्टिट्युट साइन के प्लस है, R22 भनेको R2 प्लस R4 है। अनि R23 भन्ने बित्तिकै साइन के माइनस है, डिफरेन्स सब्स्टिट्युट। त R23 भनेको कति? 2 र 3 को कमन कति हो त? R2 हो। त R2 इन्टु I3 इक्वल टु वाट? माइनस V2। त एउटा इक्वेसन यो आयो। अब त्यसपछि हामी केबिएल लेखौँ हामी कुन लुपमा? थर्ड लुपमा। त पहिला थर्ड लुपमा केबिएल लेख्न मिल्छ कि मिल्दैन? मिल्दैन। मिल्दैन। मिल्दैन, बिकज अफ दिस करेन्ट सोर्स होइन। त नलेखौँ है। त लेख्न मिल्दैन भनेदेखि अब ब्याक जाउँ फर्स्ट लुपबाट नै। फर्स्ट लुपको केबिएल लेख्न मिलेन। किन मिलेन? यो करेन्ट सोर्सले गर्दा है। त करेन्ट सोर्स विच इज नट ट्रान्सफर्मेबल। अब ट्रान्सफर्मेबल छैन भने यसको पोजिसन चेक गर्ने है। त पोजिसन कहाँ छ त यसको? इन्डिभिजुअल ब्रान्चमा छ कि कमन ब्रान्चमा छ? म्युचुअलमा। कमन ब्रान्च। यस, कमन ब्रान्चमा छ। त कमन ब्रान्चमा छ भनेदेखि के गर्छौँ? सल्भ गर्नलाई सुपर मेस बनाउँछौँ है। त सुपर मेस कसरी बनाउने? जुन दुईटा लुपको कमन ब्रान्चमा यो करेन्ट सोर्स हुन्छ, त्यो दुईटा लुपलाई मिलाएर एउटा बनाइदिने, अनि त्यसैलाई सुपर मेस भन्छौँ। त त्यो बनाउनलाई के गर्ने? यो ब्रान्च, यो चाहिँ ब्रान्च नभएको एज्युम गरिदिने, हटाइदिने होइन, जस्ट एज्युम गर्ने यहाँ छैन भनेको, यो कमन ब्रान्च चाहिँ छैन भनेदेखि कुन यो ड्यास लाइनले जुन देखाएको छ त्यो चाहिँ मेस बन्छ है। त यो मेसलाई नै के भन्छौँ हामी? सुपर मेस भन्छौँ है। त सुपर मेस भनिसकेपछि अब सुपर मेसको केबिएल लेख्ने है। त केबिएल लेख्नलाई एगेन के गर्नु पर्यो? पहिला यसलाई हामी
सुपर मेसको केबिएल लेख्न मिल्छ कि मिल्दैन अब भन है। यस मिल्छ। किन मिल्छ? सुपर मेस करेन्ट किन सोर्स मिल्छ? करेन्ट सोर्स छैन है यसको ब्रान्चमा, कुनै पनि ब्रान्चमा करेन्ट सोर्स छ त छैन अहिले। मिल्छ मिल्दैन भने केबाट डिसाइड गर्ने? त्यसको कुनै ब्रान्चमा करेन्ट सोर्स छ कि छैन है। जहाँ पनि सुपर मेस होस् या डुपर मेस हो, जे भए पनि तिम्रो के आउनु पर्यो, केबिएल लेख्न गइरहेछ भनेदेखि त्यहाँ चाहिँ के हुनुपर्छ, कुनै पनि ब्रान्चमा करेन्ट सोर्स हुनु भएन। त भन त वाइ टु फर्म सुपर मेस? What is the aim to form super mesh? केबिएल सजिलो बनाउनलाई to eliminate current source so that we can write KVL equation. Eliminate गरे हैन यो के सुपर मेसमा करेन्ट सोर्सलाई, so that we can write KVL equation. त हामी यो गर्यो। अब सुपर मेसमा केबिएल लेख्नलाई सुपर मेसको कुनै पोइन्टमा डार्क गरिदिने। त डार्क गरिदिने भनेदेखि हामी सबभन्दा पहिला भनेको त्यहाँ उभिने भनेको हामी यहाँ उभिएको छौँ। अब यहाँबाट हिँड्ने, त यहाँबाट हिँड्दाखेरि सबभन्दा पहिला कहाँ गयो त हामी R3 मा गयो। त हामी कसरी अब त्यो सुपर मेसको चाहिँ सेल्फ र म्युचुअलको टर्ममा लेख्न मिल्दैन है, सजिलैसँग मिल्दैन, बुझ्यो हैन। यो चाहिँ इन्डिभिजुअल लुपको केबिएल मात्र सेल्फ र म्युचुअलको टर्ममा लेख्न मिल्छ। त हामी यहाँ अनि त्यसपछि हामी यहाँबाट हिँड्ने, मान क्लकवाइज गयो। त सबभन्दा पहिला कहाँ गयो, R3 मा गयो। कसरी गयो, लेफ्ट टु राइट, I3 पनि लेफ्ट टु राइट। त त्यही भएर -R3 इन्टु I3। त्यसपछि हामी कहाँ गयो, यसो घुम्दै घुम्दै यहाँ R2 मा गयो। R2 मा हामी कसरी गइरहेछौँ, राइट टु लेफ्ट। तर यहाँ दुईटा करेन्ट छ R2 मा, I3 पनि छ I2 पनि छ है। त अब 1 बाई 1 एउटाको त I3 कसरी छ, र I3 पनि राइट टु लेफ्ट छ। त I3 ले दिने चाहिँ के हुने भयो त, नेगेटिभ हुने भयो। त -R2 इन्टु I3 है। अनि I2 के छ त, लेफ्ट टु राइट अपोजिट भयो है। त त्यही भएर यो प्लस हुने भयो है, +R2 इन्टु I2। त्यसपछि हामी R4 मा गयो। R4 मा हामी यहाँबाट हिँड्दै हिँड्दै यो गएर यहाँबाट R4 मा कसरी टप टु बटम आइरहेछौँ है। अब भन त R4 मा कतिवटा करेन्ट छ त? यस R4 मा दुईटा है। कुन कुन? I1 र I2। ओके, न त के गर्छन् भनेको ठिक छ। त्यसले के गर्छन्, यो त हामी यो ब्रान्च कमन ब्रान्च हटाइ नै सकेका छौँ। यो I3 लाई नै यहाँ ल्याइदिन्छन्, या I3 = I1 भनिदिन्छन्। त्यसरी हो त? यो हटाएर I3 = I1 भनेर लेखिदिन्छन्। मिल्छ त्यसरी लेख्न? मिल्दैन। जस्ट हामीले एज्युम गरेको है यो। फेरि न त यो हटाएपछि धेरैले के भन्छ, यो हटाएपछि एउटै लुप भयो, I3 = I1 हुन गयो। त्यसरी होइन है, बुझ्यो हैन। ओके, जस्ट हामी एज्युम गरे हो यो। त यहाँ चाहिँ हामी त अब दुईटाले भोल्टेज ड्रप दिन्छ हैन, I2 ले पनि I1 ले। त पहिला I1 को हेर, I1 पनि के छ, टप यो R4 मा टप टु बटम नै गएको छ। हामी पनि टप, त यसले दिने नेगेटिभ भयो। तर I2 के छ, पोजिटिभ, सरी बटम टु टप गएको छ। त यसले दिने भोल्टेज ड्रप पोजिटिभ भयो। त्यसपछि हामी पुग्यौँ V1 मा। V1 नेगेटिभ टु पोजिटिभ गइरहेछौँ, प्लस लेख्यौँ। अनि यहाँ चाहिँ यहाँ पनि V3, त्यसपछि हामी पुग्छौँ V3 मा, नेगेटिभ टु पोजिटिभ गएको छौँ। त्यो प्लस नै भयो, इक्वल टु वाट, 0। त अब यो चाहिँ इक्वेसन सेकेन्ड भयो। त यहाँ अननोन 3 वटा छ है। हामी अहिलेसम्म 2टा इक्वेसन मात्र लेख्यौँ है। त एउटा इक्वेसन के हुन्छ भनेदेखि कसले दिन्छ, यो कमन ब्रान्चले दिन्छ है। यो जुनमा करेन्ट सोर्स छ त कमन ब्रान्चले। त यसले इक्वेसन यहाँ चाहिँ यो इक्वेसनमा के हुन्छ त, यहाँ एक्जामिनरले के भनिरहेछ, यो कमन ब्रान्चमा करेन्ट कति गइरहेछ त, IS गइरहेछ है। तर हामीले के भनिरहेछ, होइन
यो कमन ब्रान्चमा I1 पनि छ र I3 पनि छ है। तर I1 के छ, लेफ्ट टु राइट छ, I3 के छ, राइट टु लेफ्ट छ। त त्यही भएर यहाँ करेन्ट के हुन्छ, आइदर I1 माइनस I3 हुन्छ यो ब्रान्चमा, और I3 माइनस वाट I1 हुन्छ। कुनै मध्ये एउटा चाहिँ करेक्ट हुन्छ है। त यो चाहिँ इक्वल टु वाट आइएस है, एक्जामिनरले भनेको है, या इक्वल टु आइएस, दुईटा मध्ये कुनै एउटा करेक्ट हुन्छ। त कुन करेक्ट हुन्छ त्यो हेर्नलाई के हुनुपर्छ, यो आइएस को डिरेक्सनसँग I1 को डिरेक्सन सिमिलर छ कि I3 को? I1 को। सो I1 इज ग्रेटर देन IS, त यो इनकरेक्ट हो, यो चाहिँ करेक्ट हो। क्लियर? यस, बुझ्यो हैन? त यो चाहिँ इक्वेसन आयो है, थर्ड। अब मानौ त्यसरी नभएर यसरी भएको भयो है, मानौ यो आइएस छ कुनै कमन ब्रान्चमा, अनि यहाँ लुप के छ, लुप करेन्ट I3 छ, यहाँ चाहिँ भनौँ I6 छ है, कमन ब्रान्चमा छ, थर्ड लुप र सिक्स्थ लुपमा है। अब यहाँ भन्न त पहिला चाहिँ एक्जामिनरले के भनेको छ, यो कमन ब्रान्चमा करेन्ट कति छ, आइएस छ है। त त्यो छोड है, अब यो हामी के भनेको छ, I3 र I6 है। त यो I3 कसरी गएको छ, लेफ्ट टु राइट। I6 पनि के छ यो कमन ब्रान्चमा, लेफ्ट टु राइट। त यहाँ करेन्ट के हुन्छ, I3 प्लस I6 इक्वल टु वाट, इक्वल टु आइएस। बुझ्यो हैन? बुझ्यो सर। तर सपोज गरौँ यो यसरी छ डिरेक्सन है आइएस को। अब भन त के हुन्छ इक्वेसन, माइनस I3 माइनस I6 इक्वल्स टु IS। कति माइनस I3 माइनस I6 इक्वल्स टु IS। माइनस I3 माइनस I6 इक्वल टु आइएस है, भनेको ठिक छ, तर कन्सेप्ट त्यसरी होइन। यो एकछिन ठिक छ है, तिमीले बेटर के हुन्छ, पहिला के गर्ने, यो यस यो चाहिँ यो करेन्ट सोर्सलाई उ गर्ने के I3 पनि लेफ्ट टु राइट छ I3, त यहाँ करेन्ट के भयो, I3 प्लस वाट I6 माइनस IS है। गरिदिने। अब यो हेर्ने के, अब यो I3 र I3 दुईटै लेफ्ट टु राइट नै छ हैन, त्यसको रिजल्टेन्ट पनि के हुनुपर्छ, लेफ्ट टु राइट नै हुनुपर्छ। तर रिजल्टेन्ट के राइट टु सरी, यो I3 र I6 के छ, लेफ्ट टु राइट, यसको रिजल्टेन्ट पनि के हुनुपर्छ, लेफ्ट टु राइट नै हुनुपर्छ। तर यहाँ के छ, आइएस के छ, रिजल्टेन्ट राइट टु लेफ्ट छ है। त त्यही भएर माइनस के आइएस है। बुझ्यो हैन? पहिला रिजल्टेन्ट करेन्ट निकाल्ने, त्यसपछि हेर्ने त्यो कमन ब्रान्चको सोर्स करेन्टको डिरेक्सन सेम छ कि छैन रिजल्टेन्टसँग, छ भनेदेखि प्लस आइएस लेख्ने, छैन भनेदेखि माइनस आइएस लेख्ने भयो है। त यो तीनटा इक्वेसन आयो, सल्भ गर्ने, द्याट गिभ्स द एन्सर। क्लियर? यस सर। अब हामी एउटा यो अगाडि बढ्नुभन्दा पहिला एउटा एक्जाम्पलहरूको पनि गरौँ है। ओके, एउटा सिम्पल हामी यो सर्किट लिउँ है।
यो सर्किट सपोज गरौँ है, यो सर्किट भनेको छ अनि भनेको छ सल्भ दिस सर्किट बाई वाट मेस एनालाइसिस है। त मेस एनालाइसिसमा सबभन्दा पहिला के हेर्छौँ त हामी सोर्स हेर्छौँ। त यहाँ कतिवटा सोर्स छ? 4 वटा सोर्स छ। यो भोल्टेज सोर्स, यो भोल्टेज सोर्स, यो करेन्ट सोर्स, यो करेन्ट सोर्स है। त भोल्टेज सोर्सले त हामीलाई केही गाह्रो, अब करेन्ट सोर्स है। त करेन्ट सोर्स भने हेरौँ, यो IS1 र IS2 बोथ चाहिँ के छ? ट्रान्सफर्मेबल छैन। भनेको यो चाहिँ सर्किटमा केही चेन्ज आउँदैन, भनेको यसमा लुप चाहिँ थपगड हुँदैन, एज इट इज सर्किट रहने भयो है। त के गर्नुपर्छ हामी? डिस्प्ले भइरहेको छैन यो सर्किट? भइरहेछ सर। भएको छ। ओके, त हामी त्यसपछि लुप चाहिँ फाइन्ड आउट, कतिवटा लुप छ? 3 वटा। त यो यसलाई फर्स्ट लुप बन्यो, करेन्ट I1 बन्यो, अनि त्यसपछि डिरेक्सन दियो क्लकवाइज। यसलाई सेकेन्ड लुप बन्यो अनि करेन्ट I2 बन्यो। यसलाई थर्ड लुप बन्यो, करेन्ट I3 बन्यो है। ओके, त अब त्यसपछि केभिएल लेख्ने है लुप करेन्ट। त फर्स्ट लुपमा केभिएल लेखौँ है। त फर्स्ट लुपमा केभिएल लेख्न मिल्छ त? यस, मिल्दैन। मिल्दैन। सेकेन्ड लुपमा मिल्छ कि मिल्दैन? मिल्छ। मिल्छ। त के लेख्छौ? एप्लाइङ केभिएल इन सेकेन्ड लुप के हुन्छ? R21 I1 प्लस R2 यो है, न के लेख्या हो कहाँबाट आएको थाहा हुँदैन। R2 I2 है प्लस R23 I3 इक्वल टु व्हाट? भोल्टेज। त भोल्टेज कति छ? माइनस, और R21 भन्ने बित्तिकै माइनस कति हुने भयो? R1 I1। R22 भन्ने बित्तिकै प्लस, त कति? R1 प्लस व्हाट? R2 इन्टु I2। R23 भन्ने बित्तिकै माइनस कति? माइनस R2 I3 इज इक्वल टु व्हाट? माइनस V2। यसलाई इक्वेसन 1 भन्यो है। अब थर्ड लुपमा केभिएल लेखौँ। मिल्छ त केभिएल लेख्न? मिल्दैन। मिल्दैन त नलेखौँ है। त एगेन ब्याक आउँ है। त फर्स्ट लुपमा केभिएल किन लेख्न नमिल्या हो? त यो दुईटा करेन्ट सोर्सले गर्दा IS1 र IS2। त 1 बाई 1 हेरौँ, यो ट्रान्सफर्मेबल छ त? दुईटै छैन, न IS1 छ न IS2 छ, त के ट्रान्सफर्म भएन। त्यसपछि हामी के गर्छौँ? पोजिसन हेर्छौँ है। त पोजिसनमा पहिला IS2 को हेरौँ है। त IS2 को हामी पोजिसन हेऱ्यो भने यो कहाँ छ त? कमन ब्रान्चमा छ कि इन्डिभिजुअल? कमन। इन्डिभिजुअल। कमन। यो IS2 कहाँ छ? कमन कि इन्डिभिजुअल? कमन। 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 एकजनाले इन्डिभिजुअल भनिरहेको थियो है, कमन भयो है। त कमन भयो भने हामी के भन्छ? सुपर मेस बनाऊ भन्छौँ है। त सुपर मेस यो ड्यास हामी गरेर छ, यो बनायो है। त यो ड्यास बन्यो होइन। अनि बनाइसकेपछि के गर्ने? केभिएल लेख्ने होइन सुपर मेसको होइन। त सुपर मेस है। त अब सुपर मेसको केभिएल लेख्न मिल्छ त? मिल्दैन है। किन? करेन्ट सोर्स अब भनेको IS1 आयो है। त यहाँ सुपर मेस बनाएर केही फाइदा छ त? छैन। छैन। त सुपर मेस नबनाउने के, सधैँ सुपर मेस नै बनाउनु पर्छ भन्ने छैन है। त अब ओके ब्याक जाऊ। तर एउटा यो कमन ब्रान्चले एउटा त इक्वेसन दिन्छ होइन हामीले? दिन्छ कि दिँदैन? कति हुन्छ भन त? कमन ब्रान्चको इक्वेसन IS1 minus I3 equals to IS2. IS1 I1 माइनस होइन, I1 माइनस I3 इज इक्वल टु व्हाट? IS2। यो होइन र? I1 यो माइनस I3 इज इक्वल टु IS2। अब ब्याक जाउँ।
यसको केबिएल लेख्न भनेको एउटा यो करेन्ट सोर्स कहाँ छ त इन्डिभिजुअल ब्रान्चमा छ कि छैन छ त यसको एउटा इक्वेसन यसले पनि दिन्छ कि दिँदैन त I1 इक्वल टु व्हाट IS1 त यो तीनटा इक्वेसन भयो केबिएल लेख्नु पर्यो त यो तीनटा इक्वेसन आयो सल्भ गर्ने यु विल गेट द आन्सर त यहाँ मैले यो एक्जाम्पल किन लिएको भनेदेखि अब सधैँ चाहिँ सुपर मेश बनाउनु पर्छ भन्ने नै छैन सुपर मेश त बनाउने मेन हाम्रो एम के हो टु इलिमिनेट द करेन्ट सोर्स सो दैट we can write the KVL equation त एउटा त तिम्रो यहाँ सुपर मेश यदि बनाउने हो भनेदेखि एउटा IS2 त इलिमिनेट भयो but still it contain this super mesh contain what IS1 so no need to write no need to draw what super mesh है clear एकचोटि फेरि भनिदिनु न भनेको यहाँ चाहिँ हामीले यो कमन ब्रान्चमा आयो हैन IS2 थर्ड र फर्स्टको त हामीले झट्ट के हेर्छौँ सुपर मेश बनाइदिने हो है त सुपर मेश बनाइसकेपछि हामी के गर्छौँ सुपर मेशमा केभिएल लेख्छौँ त केभिएल लेख्नु पर्दाखेरि हामी पहिला सुपर मेश होस् या कुनै पनि मेश होस् तिमी के हेर्नुपर्छ त्यहाँ केभिएल लेख्न मिल्छ कि मिल्दैन त केभिएल यो सुपर मेश जुन तिमीले बनायो त्यसमा के केभिएल लेख्न मिल्छ त मिल्दैन करेन्ट सोर्सले गर्दा यो एउटा करेन्ट सोर्स आइसमा त सुपर मेश बनाएर फाइदा छ त छैन छैन त नबनाउने बुझ्यो हैन डाइरेक्ट केभिएल लगाइदिने केसीएल लगाइदिने भनेको दुईटा हामीलाई एक्चुअली यो सर्किट सल्भ गर्नलाई तीनवटा अननोन छ I1 I2 I3 हैन हो कि हैन त तीनटा इक्वेसन कहीँबाट चाहियो हैन त एउटा इक्वेसन त यो चाहिँ केभिएल सेकेन्ड लुपमा लगाएर आइसक्यो दुईटा त दुईटा मध्ये एउटा के यो कमन ब्रान्चले दियो कि दिएन त एउटा यसले दिने भयो त सुपर मेश बन्ने भयो एउटा सुपर मेशबाट आउँथ्यो हैन अनि एउटा कमन ब्रान्चमा आउँथ्यो त सुपर मेशबाट आएन तर कमन ब्रान्चले त दिन्छ त एउटा आयो अनि त्यसपछि हेर्ने अर्को करेन्ट सोर्स कहाँ छ फर्स्ट लुपको कमन ब्रान्चमा छ कि छैन त कमन ब्रान्चमा छ सरी फर्स्ट लुपको इन्डिभिजुअल ब्रान्चमा छ है त इन्डिभिजुअल ब्रान्चमा छ भनेदेखि दैट लुप करेन्ट इज इक्वल टु व्हाट सोर्स करेन्ट हैन सोर्स करेन्ट त प्लस पनि हुन सक्छ माइनस पनि त प्लस किन बिकज यो IS1 इज अल्सो गोइङ फ्रम बटम टु टप I1 इज गोइङ अल्सो फ्रम बटम टु टप बस बस ओके अब हामी ब्याक छौँ है त यतिसम्म जुन हामी पढेका थियौँ यो त सबै बेसिक इलेक्ट्रिकलमै पढेको होइन हामी केही अरू एक्स्ट्रा गरेको छैन अहिलेसम्म पढेको सबै अब आयो के हो सर्किटमा यदि डिपेन्डेन्ट सोर्सको साथै के छ इन्डिपेन्डेन्ट सोर्स पनि छ त इन्डिपेन्डेन्ट सोर्स डिफरेन्ट हुन सक्छ होइन इन्डिपेन्डेन्ट करेन्ट सोर्स इन्डिपेन्डेन्ट भोल्टेज सोर्स फर्दर इन्डिपेन्डेन्ट करेन्ट सोर्स दुईटा हुन्छ भोल्टेज कन्ट्रोल करेन्ट सोर्स अनि करेन्ट कन्ट्रोल डिपेन्डेन्ट भोल्टेज सोर्सको कुरा हो डिपेन्डेन्ट सोर्स डिफरेन्ट टाइपको हुन सक्छ डिपेन्डेन्ट सोर्स के डिपेन्डेन्ट भोल्टेज सोर्स अनि डिपेन्डेन्ट करेन्ट सोर्स डिपेन्डेन्ट भोल्टेज सोर्स पनि दुई टाइपको हुन सक्छ कुन भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स र करेन्ट कन्ट्रोल भोल्टेज सोर्स सेम वे डिपेन्डेन्ट करेन्ट सोर्स पनि दुई टाइपको हुन सक्छ कुन ल डिपेन्डेन्ट करेन्ट सोर्सको टाइप्स भन त भोल्टेज डिपेन्डेन्ट करेन्ट सोर्स र करेन्ट डिपेन्डेन्ट करेन्ट सोर्स यहाँ चाहिँ जुन पनि यस यहाँ पनि जुन डिपेन्डेन्ट सोर्समा पर्ने हो त डिपेन्डेन्ट सोर्स यो चारवटा मध्ये कुनै पनि हुन सक्छ है एउटा मेरो फोन आएछ म एटेन्ड गर्छु है त
ओके त हाम्रो यहाँ चाहिँ डिपेन्डेन्ट सोर्स अब डिपेन्डेन्ट सोर्स जुन पनि यो चारवटा हामी जुन भन्यो जुन भए पनि हामी एउटै मेथड हुन्छ है त्यो मेथड के हो भन्दाखेरि सम्म हामी जुन इन्डिपेन्डेन्टको मेथड एप्लाई गरेका थियो त्यही एप्लाई गर्छौँ है सेम त्यही नै एप्लाई गर्ने हो तर यहाँ एउटा जसरी यो चाहिँ भनौँ नि यो सोर्स लिउँ है डिपेन्डेन्ट सोर्स हो होइन अब त्यो करेन्ट सोर्स हो या भोल्टेज हो त्यो मतलब छैन हामीसँग मेथड एउटै हुन्छ है हामी सेम मेथड अहिलेसम्म जुन इन्डिपेन्डेन्टवाला सोर्सवाला हामी गरेका छौँ त्यही मेथड एप्लाई गर्छौँ तर एक्स्ट्रा वर्क के गर्छौँ मानौ अब यहाँ भनौँ है यो डिपेन्डेन्ट सोर्स भयो अनि यहाँ एक्सप्रेसन दिएको हुन्छ होइन त यो अल्फा भनेको के हो भन त अल्फालाई के भन्छौँ हामी कन्स्टेन्ट भन्छौँ होइन हेलो हेलो यस सर त यो अल्फालाई हामी कन्स्टेन्ट भन्छौँ है अनि यो भीएक्स लाई के भन्छौँ भन त भोल्टेज डिपेन्डेन्ट भन्नु खोजेको भोल्टेज कन्ट्रोल भोल्टेजलाई डिपेन्डेन्ट भेरिएबल भन्छौँ है यो भीएक्स लाई डिपेन्डेन्ट भेरिएबल सेमै यो आइवाई लाई के भन्छौँ डिपेन्डेन्ट भेरिएबल है त यो जुन डिपेन्डेन्ट भेरिएबल आउँछ इक्वेसनमा कुनै इक्वेसनमा त यो डिपेन्डेन्ट भेरिएबललाई इन टर्म्स अफ हामी के गर्छौँ लुप करेन्ट एसाइन गरिदिन्छौँ है जसरी अहिलेकै केसमा मानौ कुनै इक्वेसनमा हाम्रो कुनै इक्वेसनमा मानौ इक्वल टु अल्फा भीएक्स आयो है सपोज गरौँ है जुन कुनै इक्वेसनमा यो छ यो अल्फा भीएक्स इक्वल टु या लेफ्ट ह्यान्ड साइडमा जे भए पनि हुन्छ है तर राइट ह्यान्ड साइडमा सपोज गरौँ अल्फा भीएक्स आयो त अब यो भीएक्सलाई हामी एज इट इज छाड्दैनौँ है के गर्छौँ भने यो भीएक्सलाई इन टर्म्स अफ लुप करेन्ट एक्सप्रेस गरिदिन्छौँ है त भीएक्स भनेको हाम्रो लुप करेन्टमा एक्सप्रेस छ लुप करेन्ट कुन कुन हो हाम्रो I1 हो I2 हो I3 हो त यो भीएक्सलाई हामी यो तीनटा मध्ये कुनै एउटा या दुईटा या तीनटैको टर्ममा त हुँदैन कुनै दुईटाको टर्ममा या एउटाको टर्ममा एक्सप्रेस गर्छौँ है त अहिलेको केसमा हेरौँ त अब हेर्छौँ यो सर्किटमा कहीँ न कहीँ भीएक्स चाहिँ लेबल गरे हुन्छ है त भीएक्स कहाँ लेबल गरेको छ यो R3 को भोल्टेज ड्रपलाई भनिरहेछ भनेको R3 को भोल्टेज ड्रपलाई एक्जामिनरले के भने नाम दिएको छ भीएक्स नाम दिएको छ है त भनेको तर हाम्रो अनुसार यहाँ R3 मा भोल्टेज ड्रप के हो करेन्ट मल्टिप्लाई रेजिस्टेन्स मल्टिप्लाई बाइ करेन्ट हो कि हैन त रेजिस्टेन्स कति छ R3 छ करेन्ट कति छ I3 छ त भनेको यहाँको R3 को भोल्टेज ड्रप के हुने भयो I3 into R3 त भीएक्स भनेको एक्चुअली के हो I3 into R3 हो तर प्लस हो कि माइनस हो त अहिलेको केसमा प्लस हो है भीएक्स भनेको I3 into R3 त यहाँ अहिलेको केसमा यो प्लस हो है पोजिटिभ हो है किन पोजिटिभ हो पहिला लाएर है अब हेरौँ यो चाहिँ एक्जामिनरले यो भीएक्स को पोलारिटी अलरेडी दिएकै हुन्छ है यो प्लस यता लेफ्ट साइडमा प्लस अनि राइट साइडमा माइनस दिएको छ त यसलाई बिर्सौँ यो I3 को डिरेक्सन त हामीले आफैले लिएको हुन्छौँ होइन त हामी क्लकवाइज लिएछौँ त I3 यो R3 मा कसरी जान्छ यसरी जान्छ त हामीलाई थाहा छ रेजिस्टरको जुन टर्मिनलमा करेन्ट इन्टर गर्छ त्यसलाई पोजिटिभ बनाउँछ अनि लिभ गर्नेलाई माइनस बनाउँछ है हो त हेरौँ त यो I3 ले बनाएको टर्मिनल R3 मा अनि एक्जामिनरले भीएक्स को जुन टर्मिनल बनाएको छ सेम छ कि छैन छ त त्यही भएर यो प्लस भयो है तर सपोज गरौँ अहिले मानौ यसरी भएको भए यो R3 छ है अनि यहाँ तिम्रो प्लस यहाँ माइनस अनि भीएक्स दिएको भयो यो भीएक्स है अनि तिमी करेन्ट यो I3 नै यसरी नै सपोज गरेर ल्याछौ है तब फेरि अब यो एक्जामिनरले यहाँको भोल्टेज के भनेको छ भीएक्स तर यसको टर्मिनलको पोजिटिभ टर्मिनल के हो राइटतिर दिएको छ यो लेफ्टतिर अब यहाँ चाहिँ फेरि अब भीएक्स भनेको I3 into R3 त हो तर प्लस कि माइनस त त्यसको लागि अब यो I3 R3 मा कसरी जान्छ यसरी त गर्नेलाई माइनस बनाउँछ हो किन
हो हो त अहिले सिमिलर छ त Vx र I3 ले बनाएको टर्मिनल R3 मा सेम छ त छैन छैन भनेको Vx बराबर यो मानौ इक्वेसनमा अल्फा Vx आयो है त अल्फालाई त अल्फा नै लेख्छौ अनि भनेको यो कति हुन्छ इन्टु I3 इन्टु वाट बुझ्यो हैन यस सर त अहिले डिपेन्डेन्ट सोर्स जुन पनि डिपेन्डेन्ट सोर्स भए पनि हामी जुन अहिलेसम्म इन्डिपेन्डेन्ट सोर्सवाला मेथड एप्लाई गरेका छौँ त्यही मेथड एप्लाई गर्छौँ तर एक्स्ट्रा वर्क के गर्नुपर्छ कुनै इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल आउँछ भनेदेखि डिपेन्डेन्ट भेरिएबल अफ द सोर्स आउँछ भनेदेखि त्यो डिपेन्डेन्ट भेरिएबल अफ द सोर्सलाई के को टर्ममा एक्सप्रेस गरिदिने हो भन त लुपको सोर्सहरुसँग लुपको सोर्स हैन लुप करेन्टको टर्ममा हैन I1 I2 I3 जुन हामी सपोज गरेर हुन्छौँ नि त्यसको टर्ममा बुझ्यो हैन यस सर ओके अब भन त हामी पछि नोडल एनालाइसिस गर्छौँ त नोडल एनालाइसिसमा कुनै अब डिपेन्डेन्ट सोर्सवालालाई कसरी सल्भ गर्ने इन्डिपेन्डेन्ट जुन सोर्सको मेथड एप्लाई गरेको हुन्छौँ सेम मेथड एप्लाई गर्छौँ तर एक्स्ट्रा वर्क के गर्नुपर्छ त हामीले जुन डिपेन्डेन्ट भेरिएबल आउँछ के को टर्ममा एक्सप्रेस गर्नुपर्छ त यस के को टर्ममा नोडल एनालाइसिस इन टर्म्स अफ नोड भोल्टेज है यहाँ नोड त्यहाँ चाहिँ हामी नोडल एनालाइसिस गर्नु भनेको के हो नोड भोल्टेज फाइन्ड आउट गर्नु हो लुप एनालाइसिस गर्नु भनेको के हो लुप करेन्ट फाइन्ड आउट गर्नु हो त यहाँ चाहिँ जुन डिपेन्डेन्ट सोर्सको डिपेन्डेन्ट भेरिएबल कुनै इक्वेसनमा आउँछ भनेदेखि त्यसलाई यो मेश एनालाइसिसमा त्यो भेरिएबललाई के को टर्ममा एक्सप्रेस गरिदिने हो लुप करेन्टमा अनि नोडल एनालाइसिसमा गर्दाखेरि त्यो डिपेन्डेन्ट भेरिएबललाई के को टर्ममा एक्सप्रेस गरिदिने हो त नोड भोल्टेज यति मात्र हो क्या क्लियर ठिक छ हैन बुझिरहेको छ हैन यस सर ओके त हामी सपोज गरौँ कुनै यो सर्किट दिएको छ है हामीलाई अब यसलाई सल्भ गर्नलाई है त यहाँ भनेको पनि लेखे पनि छ फर दिस वी हेभ टु एप्लाई द सेम मेथड एक्सप्लेन सो फार अहिलेसम्म जति पढ्या हो द्याट इज इन द केस अफ द इन्डिपेन्डेन्ट सोर्स बट सम एक्स्ट्रा वर्क हेज टु बी डन द्याट इज द डिपेन्डेन्ट भेरिएबल अफ डिपेन्डेन्ट सोर्स मस्ट बी एक्सप्रेस इन टर्म्स अफ लुप करेन्ट नोडल एनालाइसिस गऱ्यो भने कि सेम हुन्छ यहाँ चाहिँ मात्र यो मात्र के हुन्छ इन टर्म्स अफ वाट नोडल भोल्टेज चाहिँ हामी लेख्छौँ है यो ओके त मानौ यो सर्किट दिएको छ हामीलाई सल्भ गर्नु त सल्भ गर्नलाई हामी के हेर्नु पर्यो त सोर्स हेर्नु पर्यो हैन सोर्स के छ यो भोल्टेज सोर्स यो के हो त करेन्ट सोर्स डिपेन्डेन्ट होस् या इन्डिपेन्डेन्ट मतलब छैन त यो करेन्ट सोर्स यो के हो भोल्टेज सोर्स भनेको दुईटा भोल्टेज सोर्स छ मेश एनालाइसिसमा भोल्टेज सोर्सले केही गाह्रो पार्ने होइन है कसले गाह्रो पार्ने हो यो करेन्ट सोर्सले है त यो करेन्ट सोर्स हेरौँ त यो करेन्ट सोर्स छ भनेदेखि के हेर्नु पर्यो ट्रान्सफर्मेबल छ कि छैन छ त यो ट्रान्सफर्मेबल छैन हैन मानौ करेन्ट सोर्स अल्फा Vx अनि यहाँ एउटा R कति 1 2 3 R4 भने है अब यो के हुन्थ्यो ट्रान्सफर्मेबल छ कि छैन छ यो R4 सम्म त छ कि छैन यस यो भोल्टेज सोर्स ट्रान्सफर्मेबल छ कि छैन हेलो हेलो
current source parallel to resistor, so it is transformable. यस ट्रान्सफर त यसलाई ट्रान्सफर्म गर्न मिल्छ त के गरिन्छ ट्रान्सफर्म गर्नलाई जुन पोजिसनमा जिम्रो करेन्ट सोर्स छ त्यही पोजिसनमा हामी के गर्छौं भोल्टेज सोर्स तर कुन डिपेन्डेन्ट नै है त अब त्यसपछि टर्मिनल यो हेड माथितिर छ त हेड प्लस चाहिँ माथितिर टेल चाहिँ तल छ माइनस है अनि यसको भ्यालु कति हुने हो अल्फा Vx into what R5 है अब यो रेजिस्टर सेम नै हुन्छ तर सिरिजमा माथि जोडे पनि हुन्छ तल जोडे पनि हुन्छ यसलाई R5 त यसको ट्रान्सफर्म गर्दा यो हुन्छ है बुझ्यो हैन तर अहिलेको केसमा छैन है जस्ट एउटा यो हामी ट्रान्सफर्म कसरी गर्ने यो ट्रान्सफर्म गर्ने भनेको सेम इन्डिपेन्डेन्ट सोर्स वाला जस्तै गर्ने हो है त ओके अब हामी यसलाई सल्भ गर्नु छ है हामी के गर्ने सोर्स हेर्यो त दुईटा भोल्टेज सोर्स छ अब धेरैले यो आईवाई लाई पनि भोल्टेज करेन्ट सोर्स सम्झन्छन् यो आईवाई करेन्ट सोर्स हो त हेलो यो आईवाई होइन हैन के हो त यो भन त डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल के त्यो के हुन्छ एक्जामिनरले के भनेको छ यो रेजिस्टर R1 मा जाने करेन्टलाई के भनिरहेछ उसले आईवाई भनिरहेछ है सेम यो Vx के भोल्टेज सोर्स हो त हैन है एक्जामिनरले यहाँ जुन भोल्टेज ड्रप हुन्छ R3 मा त्यो भोल्टेज ड्रपलाई उसले के नाम दिदिएछ Vx नाम दिदिएको छ है बुझ्यो हैन त यो Vx भोल्टेज सोर्स है त कतिवटा दुईटा भोल्टेज सोर्स एउटा यो भोल्टेज सोर्स एउटा त यो गाह्रो भयो है त यो करेन्ट सोर्स आयो त करेन्ट सोर्स आउने बित्तिकै हामी के चेक गरे ट्रान्सफर्मेबल छ कि छैन त यो छैन है छैन भनेदेखि हामी यो सर्किटमा कुनै चेन्ज आएन एज इट इज हुने भयो त लुप फाइन्ड आउट गर्ने कतिवटा लुप हुने भयो तीनटा त यो फर्स्ट लुप करेन्ट I1 क्लकवाइज सेकेन्ड लुप करेन्ट I2 अनि क्लकवाइज डिरेक्सन दियो हामीले आफैले यो दिएको हुँदैन आफैले दिने हो है या दिएको पनि हुन सक्छ है ओके त यहाँ चाहिँ I3 भन्यो अनि क्लकवाइज यो पनि लियो अब त्यसपछि 1 by 1 केवीएल लेख्ने त फर्स्ट लुपको केवीएल लेखौँ है त केवीएल फर्स्ट लुपको केवीएल फर्स्ट लुप यो हैन त फर्स्ट लुपको केवीएल लेख्न मिल्छ कि मिल्दैन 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 किन सर हजुरले कुन आफै लिने भन्नुभएको के भन्नुभएको भने 1 सेकेन्ड सुनिएन कुन आफै लिने भन्नुभएको हो कि यो I1 I2 I3 लुप करेन्ट त आफैले लिने हैन र ए त्यो आईवाई चाहिँ हैन आईवाई त दिएकै हुन्छ जुन यो डिपेन्डेन्ट भेरिएबल छ नि त्यो चाहिँ कहीं न कहीं लेभल भएकै हुनुपर्छ बुझ्यो हैन यो जुन भेरिएबल छ सोर्समा Vx र आईवाई यो सोर्समा जुन भेरिएबल छ यो सर्किटको कुनै न कुनै ब्रान्चमा लेभल गरेकै हुनुपर्छ दिएकै हुन्छ क्लियर भयो भयो सर भयो सर केवीएल लेख्न मिलेन किन मिलेन ल भन त कमन ब्रान्च करेन्ट कमन ब्रान्च छैन करेन्ट सोर्स छ यसको ब्रान्चमा करेन्ट सोर्स छ है हो कि हैन त नलेख्ने कुन करेन्ट सोर्स हो भन त करेन्ट सोर्स कति छ भ्यालु त्यसको अल्फा Vs अल्फा Vx न त धेरैले के भन्छ यो आईवाई लाई भनिदिन्छ है अल्फा Vx यो आईवाई त हैन यो अल्फा Vx भनेको एउटा करेन्ट सोर्स छ ओके यसको लेख्न मिलेन है अब सेकेन्ड लुपको केवीएल लेखौँ है सेकेन्ड लुपको केवीएल लेख्न मिल्छ त मिल्दैन सेम रिजन किन यसको पनि एउटा ब्रान्चमा करेन्ट सोर्स आयो नलेखौँ है अब थर्ड मेसको केवीएल लेखौँ लेख्न मिल्छ कि मिल्दैन मिल्छ मिल्छ है
किन मिल्छ? बिकज नन अफ इट्स कन्टेन्स एनी करेन्ट सोर्स है। न त यो आइवाईले गर्दा के गरिदिन्छन्, यो करेन्ट सोर्स यो बिटा आइवाई छ यो करेन्ट सोर्स भनिदिन्छन्, त्यो त आएन है। यो के हुन्छ, हामी टर्मिनलले छुट्यायो कि यो चाहिँ भोल्टेज सोर्स हो है। ओके, तब केबिएल लेख्यो के एप्लाइ, त्यही भएर एप्लाइङ केबिएल इन थर्ड लुप भनेको छ है। त थर्ड लुपको सेल्फ र म्युचुअलको टर्ममा R31 I1 R32 I2 प्लस R33 I3 इक्वल टु सोर्स। सोर्स कति छ? बिटा आइवाई। त प्लस कि माइनस? त्यसको लागि यो I3 कहाँ जान्छ? नेगेटिभ टु पोजिटिभ जान्छ, हो कि हैन? नेगेटिभ टु पोजिटिभ है। त त्यही भएर प्लस बिटा वाइआई राइट ह्यान्ड साइडमा है। बुझ्यो नि यो? Yes, sir. ओके, त R31 भन्ने बित्तिकै सब्स्टिट्युट माइनस, त 3 र 1 को कमन के हो? R1, सो माइनस R1 I1। त्यसपछि R32 भन्ने बित्तिकै साइन के? माइनस, अनि 3 र 2 को कमन के हो? R2, त R2 I2 है। अनि त्यसपछि R33 भन्ने बित्तिकै कति हुने भयो? 33 R1 प्लस R2 प्लस R3 इन्टु I3 इक्वल टु बिटा वाई। अब के गर्नु पर्यो? एक्स्ट्रा वर्क, यहाँसम्म सेम नै हो इन्डिपेन्डेन्टको। अब एक्स्ट्रा वर्क के गर्नु पर्यो? यो आइवाईलाई के गर्नु पर्यो? इन टर्म्स अफ व्हाट? लुप करेन्ट एसाइन गर्नु पर्यो। त यो आइवाईलाई हामी कि त I1 कि त I2 कि त I3 को टर्ममा एक्सप्रेस गर्नु पर्यो कि एनी 2 को एक्सप्रेसमा गर्नु पर्यो है। त त्यसको लागि के हेर्नु पर्यो? अब सर्किटमा हेर्नु पर्यो आइवाई कहाँ लेबल गरेको छ। त आइवाई कहाँ लेबल गरेको छ? यहाँ। भनेको एक्जामिनरले के भनिरहेछ? R1 मा जाने करेन्ट के हो? आइवाई हो। तर हाम्रो अनुसार R1 मा जाने करेन्ट के हो? I1 हो र I3 हो। यो I1 पनि R1 मा जान्छ, I1 पनि R1 मा जान्छ, I3 पनि जान्छ। त I1 मा यो R1 मा I1 कसरी जान्छ? यसरी, भनेको लेफ्ट टु राइट। तर यो चाहिँ R1 मा I3 कसरी जान्छ? यसरी, राइट टु लेफ्ट। भनेको यसमा करेन्ट के हुन्छ? आइदर I1 माइनस I3 हुन्छ और I3 माइनस I1 हुन्छ। भनेको दुईटा मध्ये कुनै एउटा करेक्ट हो है। त कुन करेक्ट हो? त त्यसको लागि हेर्नुपर्छ यो एक्जामिनरले आइवाई को डिरेक्सन कसरी दिएको छ। त कसरी दिएको छ? लेफ्ट टु राइट। कोसँग सिमिलर छ? I1 सँग। भनेको यो हुँदैन। त आइवाई को भ्यालु भनेको कति हो त? I1 माइनस I3 हो। क्लियर? Yes, sir. सर एकचोटि फेरि भनिदिनुहोस् न यस यस। त्यो आइबिवाई को। यो बिटा आइवाई सम्म त यहाँसम्म त यो इक्वेसन बुझ्या होइन तिमी? हो? यस सर। मेन आइवाई को भ्यालु कति हुन्छ त हेर्नुपर्छ। आइवाई अब सर्किटमा, अब आइवाईलाई के गर्नु पर्यो? हामीले भनेको छ इट मस्ट बी एक्सप्रेस इन टर्म्स अफ व्हाट? लुप करेन्ट। यो जुन डिपेन्डेन्ट भेरिएबल अफ द डिपेन्डेन्ट सोर्स मस्ट बी एक्सप्रेस इन टर्म्स अफ व्हाट? लुप करेन्ट है। त अब आइवाईलाई हामी यो आइवाई डिपेन्डेन्ट भेरिएबल आयो है। त यो डिपेन्डेन्ट भेरिएबल इन टर्म्स अफ लुप करेन्ट एक्सप्रेस गर्नु पर्यो। त हाम्रो लुप करेन्ट के हो? I1 हो, I2 हो र I3 हो। त यो कुनै एउटाको टर्ममा या कुनै दुईटाको टर्ममा एक्सप्रेस हुन्छ जहिले पनि है। त अब हेर्नुपर्छ एक्जामिनरले आइवाई कहाँ लेबल गरेको छ? कहाँ लेबल गरेको छ? R1 मा जाने करेन्टलाई एक्जामिनरले के भनेको छ? आइवाई भनेको छ है। तर हाम्रो अनुसार यो R1 मा, हाम्रो अनुसार भनेको हाम्रो के हो? लुप करेन्ट हामीले लिएको लुप करेन्ट हो। कुन कुन हो? I1 I2 I3। त हाम्रो अनुसार I1 R1 मा कुन कुन लुप करेन्ट गएको छ? I1 र I3 दुईटै गएको छ। त I1 कसरी गइरहेछ? लेफ्ट टु राइट। तर I3 कसरी गइरहेछ? राइट टु लेफ्ट। भनेको I1 यो लेफ्ट टु राइट गएको छ, I3 यो यहाँबाट आउँछ यसरी राइट टु लेफ्ट है। त यसमा करेन्ट के हुन्छ? आइदर I1 माइनस यो R1 मा करेन्ट दुईटै अपोजिट छ, I1 I3 अपोजिट छ। त I1 माइनस I3 हुन्छ और I3 माइनस I1 हुन्छ है।
त त्यो कुन दुईटा मध्ये कुनै एउटा करेक्ट हो है त कुन करेक्ट हो त्यो हेर्नलाई अब हेर्नु पर्यो यो आईवाई को डिरेक्सन एक्जामिनरले दिएको हुन्छ कसरी दिएको छ लेफ्ट टु राइट है त यो आईवाई को डिरेक्सन कुनसँग सिमिलर छ I1 सँग छ सिमिलर छ कि I3 सँग छ यस I1. I1 सँग छ सो I1 इज ग्रेटर देन I3 सो के हुन्छ I1 माइनस I3 बुझ्यो हैन Yes, sir. ओके त यहाँ चाहिँ अब आईवाई लाई अरु त सेम नै गयो आईवाई लाई यहाँ चाहिँ यो I1 माइनस I3 लेखिदियो है त यो इक्वेसन एउटा आयो है ओके अब चाहिँ ब्याक जाउँ केभीएल फर्स्ट लुपको केभीएल किन लेख्न नमिल्या हो भन त यस किन नमिल्या हो यो करेन्ट सोर्सले गर्छ है करेन्ट यो सोर्सले स्टप गरेर यस करेन्ट सोर्सले गर्दाखेरि यो करेन्ट अल्फा भिएक्स करेन्ट सोर्सले गर्दा है त विच इज नट ट्रान्सफर्मेबल अब ट्रान्सफर्मेबल छैन भने के चेक गर्नुपर्छ पोजिसन त पोजिसन भनेको कि त यो कमन ब्रान्चमा हुन्छ कि त इन्डिभिजुअल ब्रान्चमा हुन्छ त कहाँ छ त भन त कमन ब्रान्चमा छ कमन ब्रान्चमा सल्भ गर्ने तरिका के हो भन त सुपरमेश सुपरमेश कसरी फर्म गर्ने यो कमन ब्रान्च नभएको एजुम गरिदिने है त कमन ब्रान्च छैन है छैन भनेदेखि हामी यसमा अब के गर्नु छैन भनेदेखि यो लुप भन्ने भयो हैन हाम्रो त छैन भने अब कमन ब्रान्च अब यो चाहिँ सुपरमेश यो ड्यासले बनाएको है अब सुपरमेशको केभीएल लेख्ने हैन त केभीएल लेख्नलाई हामी के गर्नु पर्यो पहिला यो यहाँ लेख्न मिल्छ सुपरमेश यो भयो है त सुपरमेशमा केभीएल लेख्न मिल्छ कि मिल्दैन मिल्छ किन कुनै पनि करेन्ट सोर्स आयो त छैन है त केभीएल लेखिदिने है त्यही भनेको छ केभीएल इन सुपरमेश अब सुपरमेश कुन लुप मिलेर बनेको छ यहाँ ब्राकेटमा आफैलाई सजिलोको लागि लेखिदिने लुप 1 र लुप 2 मिलेर बनेको छ है त के गर्ने सुपरमेशको केभीएल लेख्नलाई एउटा डार्क यहाँ गर्यो है डार्क अब यहाँबाट हिँड्ने क्लकवाइज हिँड्ने पनि हुन्छ या एन्टी क्लकवाइज हिँड्ने पनि हुन्छ सेम आउँछ अब हामी हिँड्ने त सबभन्दा पहिला हामी कहाँ गयौँ R1 मा त R1 मा हामी कसरी लेफ्ट टु राइट गछौँ त R1 मा कतिवटा करेन्ट छ भन त दुईटा छ I3 र I1 यस न त फेरि कसैले तीनवटा लिदिन्छ I1 लाई IY लाई पनि लिदिन्छन् है त IY हाम्रो करेन्ट हो त हाम्रो हैन यो एक्जामिनरको करेन्ट हो है हाम्रो लुप केभीएल लेख्दाखेरि हाम्रो इक्वेसन के हुन्छ I1 र I2 र I3 को टर्ममा मात्र आउँछ कुन बेला यो IY आउँछ जुन बेला यो भोल्टेज सोर्स र करेन्ट सोर्स कुनै इक्वेसनमा इन्भल्भ भएर आउँछ है त यहाँ R1 मा कुन करेन्ट हो I1 हो र I3 मात्रै हो है not the I1 sorry not the IY त अब I1 के छ लेफ्ट टु राइट नै छ त माइनस हुने भयो है अब यहाँ चाहिँ अनि I3 के छ अपोजिटमा छ प्लस हुने भयो है अनि त्यसपछि R2 मा गयो लेफ्ट टु राइट यहाँ पनि दुईटा करेन्ट छ I2 पनि छ I3 पनि छ त I2 चाहिँ सेम डिरेक्सनमा भयो नेगेटिभ भयो है अनि I3 के भयो अपोजिटमा गयो पोजिटिभ हो त्यसपछि यो सोर्स आयो सोर्समा हामी कसरी गइरहेछौँ पोजिटिभ टु नेगेटिभ त माइनस बिटा IY भयो है त्यसपछि हामी कहाँ गयो R4 मा गयो R4 मा हामी कसरी टप टु बटम यो I2 पनि टप टु बटम त माइनस I2 इन्टु R त्यसपछि हामी कहाँ पुग्यौँ यो VS मा त VS मा के गयो नेगेटिभ टु पोजिटिभ भयो है प्लस भयो इक्वल टु 0 अब एगेन एक्स्ट्रा के गर्नु पर्यो भन त अब एक्स्ट्रा के गर्नुपर्छ त IY लाई लुप करेन्टको यस IY लुप करेन्ट अहिलेसम्म यो इक्वेसन लेखेको त हामी के इन्डिपेन्डेन्ट सोर्स वाला जुन गरेका थियौँ त्यही अनुसार नै लेख्या हो है अब IY त अरु सबै सेम छ IY मस्ट बी एक्सप्रेस इन टर्म भर्खरै हामी IY को भ्यालु निकाल्या हो I1 माइनस I3 यो भयो अर्को यो इक्वेसन सेकेन्ड भयो है अब
एउटा अर्को दुईटा इक्वेसन आयो, तीनटा भेरिएबल छ I1 I2 I3। अब एउटा इक्वेसन त यो कमन ब्रान्चले पनि दिन्छ। त कमन ब्रान्चले इक्वेसन के दिन्छ भनेको अब हेर्नु पर्यो। I2 यो I1 के छ टप टु बटम छ, I2 के छ बटम टु टप छ। त अनि यो रिजल्टेन्ट के छ त यो बटम टु टप नै छ है। त यसमा यो ब्रान्चमा करेन्ट के हुन्छ कि त I2 माइनस I1 हुन्छ इक्वल टु अल्फा Vx हुन्छ वा I1 माइनस I2 इक्वल टु अल्फा Vx हुन्छ। त कुन हुन्छ भन त? I2 minus I1. किन? Direction alpha. I2. डाइरेक्सन I2 को डिरेक्सन यो अल्फा Vx को डिरेक्सनसँग सेम छ। सो Same छ। I2 इज ग्रेटर देन दिस, यो चाहिँ हुँदैन है। अब इक्वल टु अल्फा Vx त यहाँ लेख्यो है। अब एक्स्ट्रा वर्क के गर्नु पर्यो? दिस Vx मस्ट बी एक्सप्रेस इन टर्म्स अफ व्हाट? इन टर्म्स अफ व्हाट? यस, Loop current. यो लुप करेन्ट हो। ल बुझिरहेको छ यसको मतलब। त Vx कहाँ छ त लेभल कहाँ गरेको छ? R3 मा है। त R3 मा कति हुन्छ? भोल्टेज अफ I3 इन्टु R3। त प्लस कि माइनस? प्लस है, अघि भने जस्तै है, यो प्लस हुन्छ त I3 इन्टु R3 है। मानौ यो चाहिँ यसरी यो सोर्स नभएर मानौ यहाँ चाहिँ के भयो भने जब प्लस माइनस यहाँ 100 भोल्ट भएको भए त तिम्रो यहाँ के हुन्थ्यो? यो इक्वेसनमा यही इक्वेसनमा यो नभएर कति हुन्थ्यो? यो चाहिँ के हुन्थ्यो? 100 हुन्थ्यो होइन इन्डिभिजुअल। त केही एक्स्ट्रा वर्क गर्नु पर्थ्यो त? परेन है। अनि यहाँ पनि सेम, यहाँ चाहिँ यो चाहिँ यति नभएर यो नभएर यहाँ एउटा यो करेन्ट भइदिया भए कति 2 एम्पियरको है। त के हुन्थ्यो त? यहाँ चाहिँ के गर्थ्यो? यो नलेखेर के लेखिदिन्छु इक्वल टु 2 होइन। केही एक्स्ट्रा वर्क गर्नुपर्छ त? पर्थ्यो त? पर्दैन थियो है। तर यो डिपेन्डेन्ट सोर्स आयो भनेदेखि मेथड पहिला इन्डिपेन्डेन्टको जुन लगाएको छौ त्यही नै लगाउनु पर्छ। तर के गर्नुपर्छ त? एक्स्ट्रा वर्क गर्नुपर्छ है। बुझ्यो त? Yes, sir. Okay. त यो तीनटा अब इक्वेसन आयो। अब सल्भ गर्छौ, यु विल गेट द एन्सर है। अब सपोज गरौँ अब एकजना बोल्ने बेलामा मेरो आवाजको नक्कल गरिरहेछ है। नक्कल गर्यो भनेदेखि ल्याएर क्लासमा हालिदिन्छु है। ओके, यहाँ चाहिँ सपोज गरौँ यो चाहिँ Vx यहाँ छ है, यो Vx। त Vx यहाँ अब लेबल गरेको छ, यहाँ लेबल नगरेर सपोज गरौँ Vx यहाँ लेबल गरे अब प्लस माइनस Vx है, यहाँ गरे अब है, यहाँ नगरेर है। भनेको बुझ्यो होइन? Vx कहाँको भोल्टेज भन्यो? R2 को भोल्टेज है। अब इक्वेसन त सेम नै हुन्छ होइन? यहाँ त के लेख्छौ? यहाँ अल्फा Vx नै। अब Vx को भ्यालु त यो हुँदैन, कति हुन्छ भन त Vx को भ्यालु? हेलो, I3 minus I2 R2. I3 माइनस I2 कि I2 माइनस I3? ल भन त कसैले? I2 minus I2 minus I3. यस, I2 माइनस I3। अब किन त्यतिर जाउँ है त? यहाँ चाहिँ अहिलेको यो प्लस छ, यो माइनस छ है। त यहाँ चाहिँ यो चाहिँ हेरौँ, यहाँ करेन्ट के हुन्छ? करेन्टतिर जाउँ है।
यो करेन्टले के हुन्छ I2 के छ R2 मा लेफ्ट टु राइट छ, I3 के छ राइट टु लेफ्ट छ। तर यो चाहिँ I2 ले कसरी बनाउँछ, यहाँ पोजिटिभ बनाउँछ यहाँ नेगेटिभ बनाउँछ, I3 ले यहाँ पोजिटिभ बनाउँछ यहाँ नेगेटिभ। त कुन कसको सिमिलर छ, यो Vx को टर्मिनल I2 सँग सिमिलर छ कि I3 सँग सिमिलर छ? I2 सँग। So I2 is greater than I3. Clear? So यो केसमा भनेको अब तिमी यही सर्किटलाई तिमी डिफरेन्टमा राख्न सक्छौ। Vx यहाँ लेबल गरेर गर्यो, यहाँ गर्यो, फेरि Vx लाई यहाँ गर्यो, Iy लाई यहाँ लेबल गर्दियो। डिफरेन्ट क्वेशन यहीबाट तिमी बनाउन सक्छौ कि सक्दैनौ? सक्छ है। अर्को कुरा के गर्छौ, यो चाहिँ अल्फा Vx छ, त यो चाहिँ अल्फा कति Iy गर्दियो, यसलाई बीटा Vx Iy छ, त बीटा वाट Vx गर्दियो। अर्को क्वेशन हुन जान्छ हैन? सक्छ हैन क्वेशनहरु? त बेटर के हुन्छ, यही सर्किटलाई डिफरेन्ट भनेको भेरिएबललाई चेन्ज गर्दै तिमी आफैले न्यूमेरिकलहरु गर है। सकिन्छ हैन? ओके, Yes, sir. त आज स्टप गरौँ यही है त। अब एटेन्डेन्स तिर जाउँ है। ओके, थ्याङ्क यू। केही सोध्नु भयो सोध, न त लिभ गरौँ है। Thank you, sir. ओके, Yes, वेलकम। sir. थ्याङ्क यू।